नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा चाहिँ हामी थर्मल ओभरलोड रिलेको बारेमा बुझ्छौँ, जसलाई ओएलआर रिले पनि भन्छौँ। ठिक छ? अब हामी स्टार्ट गरौँ। बेसिकली वाट इज thermal overload relay? Thermal overload relay is a protective device which is designed to cut the main power supply if the motor draws too much current due to the overload or phase failure for an extended time period. यो खासमा चाहिँ यो जुन रिले हो ओएलआर या थर्मल ओभरलोड रिले एउटा प्रोटेक्टिभ डिभाइस हो। यो स्पेशल चाहिँ मोटरको लागि यो बनाएको यो। इन केस हाम्रो मोटर ओभरलोड कन्डिसनमा चलिरहेछ या फेज फेलियर कुनै फेज फेलियर भएर दुईवटै फेजमा चलिरहेछ, त्यो कन्डिसनमा के हुन्छ, यसको कोइलको टेम्परेचर बढ्छ, यो कोइल चाहिँ हिटेड हुन्छ। इन केस एउटा टाइमभन्दा बढी पिरियडसम्म चल्यो भने यो मोटर के हुनसक्छ, जल्न सक्छ। त्यही भएर अब यो के गर्छ, जब यो ओभरलोडेड हुन्छ या फेज फेलियरको कन्डिसनमा जब यसको वाइन्डिङ टेम्परेचर जुन मोटरको वाइन्डिङ टेम्परेचर बढ्न थाल्छ, हिटेड हुन थाल्छ, त्यो कन्डिसनमा के गर्छ, यसले यो चाहिँ यो मेन पावरलाई के गरिदिन्छ, सप्लाईलाई कट गरिदिन्छ। कट गरेपछि के हुन्छ, हाम्रो मोटर प्रोटेक्टेड हुन्छ, सेभ हुन्छ। यो चाहिँ मेन यसको पर्पज हो। स्पेसियली यो चाहिँ यो रिले मोटर प्रोटेक्सनको लागि नै युज गरे हुन्छ। ठिक छ? अब यसको चाहिँ हामी कन्स्ट्रक्सन, यसको बनावट कस्तो हुन्छ र यो कसरी काम गर्छ त्योतिर लागौँ। यो हाम्रो चाहिँ ओभरभ्यू हो, इन्टर्नल। खासमा यसको भित्रीमा के पार्ट हुन्छ र यो कसरी काम गर्छ त्यो म अहिले भन्न गइरहेको छु। यो यति पार्ट छ नि, जुन यति पार्ट, यो चाहिँ हो थर्मल ओभरलोड रिलेको पार्ट हो। ठिक छ? यो बीचमा चाहिँ यति पार्ट र माथि मैले के गरेको छु, यो 3 फेज पावर सप्लाई आइरहेछ अनि यो कन्ट्र्याक्टरको थ्रु कन्ट्र्याक्टरको आउटपुटबाट चाहिँ यसमा चाहिँ यो खासमा यो थर्मल ओभरलोड रिले यसमा कनेक्टेड हो। यो पिन हुन्छ, यहाँ पिनले यसको आउटपुट टर्मिनल जुन छ टर्मिनलतिर यहाँ कनेक्ट गरे हुन्छ अनि फेरि यसको थर्मल ओभरलोड रिलेको आउटपुटबाट फाइनली हाम्रो मोटरलाई कनेक्ट गरेको हुन्छ। यसरी यसको एरेन्जमेन्ट हो। अब यसको भित्री पार्ट हेर्दाखेरि यसको मेन कम्पोनेन्ट भनेको यो बाइमेटालिक स्ट्रिप, यो दुईवटा मेटलले बनेको स्ट्रिप हो। खासमा यो सिम्पल बुझ्दाखेरि यो बाइमेटालिक स्ट्रिप हो। जब हिट दिँदाखेरि के हुन्छ, यो मेटल यो स्ट्रिप चाहिँ के हुन्छ, बेन्ड हुन्छ यदि एक्सेस भयो भने, हिट भयो भने। यसको मेन प्रोपर्टी हो सिम्पली बुझ्दाखेरि। अनि यहाँ चाहिँ यो कमन टर्मिनल हो, यो चाहिँ कमन टर्मिनल हो, यो चाहिँ हाम्रो कमन टर्मिनल हो, जहाँ हामीले के गरेको छ, यो कमन सप्लाई जुन यहाँ छ सिंगल फेज 220 भोल्ट एसी सप्लाई त्यो दिएको छु यहाँ। ठिक छ? त्यसपछि यहाँ अर्को चाहिँ दुईवटा कन्ट्याक्ट छ। एउटा एनसी कन्ट्याक्ट छ, यो कन्ट्याक्ट जुन छ यो कन्ट्याक्ट एनसी हो, नर्मली क्लोज कन्ट्याक्ट हो। ठिक छ? यसबाट मैले के गरेको छु, यो एनसी कन्ट्याक्टबाट यहाँ चाहिँ मैले A1 मा कन्ट्र्याक्टरको A1 टर्मिनल, यो कोइल सप्लाई टर्मिनल हो कन्ट्र्याक्टरको, यसमा चाहिँ A1 टर्मिनलमा कनेक्ट गरिदिएको छु। सिमिलरली यो चाहिँ यसको थर्मल ओभरलोड रिलेको एनो कन्ट्याक्ट हो, नर्मली ओपन कन्ट्याक्ट हो। अहिले यो कमन टर्मिनलसँग ओपन हो, यो त्यही भएर यो ओपन कन्ट्याक्ट हो। अनि यसबाट हामीले के गरेका छौँ, यो इन्डिकेटर जुन छ, यो मोनिटरिङ हाम्रो यो ओभरलोड रिले कुन कन्डिसनमा हो अहिले, त्यो चाहिँ अहिले खासमा यो मोनिटरिङ गर्नको लागि मात्र यो इन्डिकेटरलाई हामी यसको एनो कन्ट्याक्टको थ्रु हामी अपरेट गर्छौँ। हामीले के गरेका छौँ, यो एनो कन्ट्याक्टबाट यसलाई इन्डिकेटरलाई दिएको छु, यो फेज सप्लाई। फेज सप्लाई यसबाट चाहिँ हाम्रो
लाइभ वा फेज सप्लाई चाहिँ कहाँबाट पायो? सो यो कन्ट्याक्टरले फेज सप्लाई यो थर्मल ओभरलोड रिलेको एनसीबाट पायो अनि यो इन्डिकेटरले एलइडी इन्डिकेटरले यो एनोबाट पायो अनि न्युट्रल यहाँबाट डाइरेक्ट यसरी दिदी। यो बीचमा खासमा के हुन्छ? स्प्रिङ एरेन्जमेन्ट हुन्छ। यो स्प्रिङले नै यता यो यसरी हुन्छ, यसरी अहिलेको सिचुएसनमा यता तानिरहेछ यसलाई। सो यो पोजिसनमा हो खासमा, ठिक छ। अब यो कसरी काम गर्छ त्योतिर लागौँ। सो अहिलेको कन्डिसन के छ? यो हाम्रो मोटर नर्मल, मोटर रनिङ एट नर्मल कन्डिसन। अहिले मोटर के छ? नर्मल कन्डिसनमा छ, एकदम ओके। मिन्स कुनै यसमा न ओभरलोड छ न केही छ, एकदम स्मुथ अहिले मोटर यो चलिरहेछ। यो हाम्रो यो थर्मल ओभरलोड रिले थ्रु। सो यसमा के गरेछ? यो कन्डिसनमा के हुन्छ हाम्रो खासमा? यो कसरी पावर पाउँछ? यो मेन पावर जबसम्म हाम्रो यो कन्ट्र्याक्टर अन हुँदैन तबसम्म के हुन्छ? यो हाम्रो खासमा मोटर पावर सप्लाई पाउँदैन। त्यो यो कन्ट्र्याक्टर कसरी अन भइरहेछ? अन कसरी हुन्छ? इनर्जाइज कसरी हुन्छ? जब हामी के गर्छौँ? यसलाई कोइल सप्लाईलाई पावर सप्लाई दिन्छौँ। अब अहिलेको कन्डिसन नर्मल कन्डिसनमा के छ? थर्मल ओभरलोड रिले, यसको एनसी कन्ट्याक्ट यो हो र एनओ कन्ट्याक्ट यो हो। यो बाइमेटालिक स्ट्रेट अहिलेको कन्डिसनमा के छ? यो बाइमेटालिक स्ट्रिप एकदम स्ट्रेट छ किनभने नर्मल कन्डिसनमा हो। त्यही भएर यो जुन यहाँको पावर छ यसरी यो लाइभ यसरी गएर हाम्रो कहाँ गएको हो? यो A1 टर्मिनल कन्ट्याक्टरको, ठिक छ। त्यही भएर अहिले यो कन्ट्याक्टर के छ? इनर्जाइज्ड कन्डिसनमा छ, अन छ। त्यही भएर यहाँको पावर जुन छ आइरहेको आरवाइबी तीनवटै फेज यहाँ दिइरहेछ यसलाई, यो थर्मल ओभरलोड रिलेलाई। अनि फाइनली यहाँबाट आउटपुट यो मोटरलाई दिइरहेछ। त्यही भएर यो अहिले चलिरहेछ। अनि यो जुन छ अहिलेको यो इन्डिकेटरको कन्डिसन के छ? यो अफ कन्डिसन हो, अहिले एकदम नर्मलमा छ। त्यही भएर अफ कन्डिसनमा हो। अफ किन हो? किनभने यहाँबाट यसले पावर पाएको छैन। यो किनभने नर्मली ओपन हो, यहाँबाट पावर पाएकै छैन, यो पावर जुन गइरहेछ त्यो। सो अहिलेको कन्डिसनमा एकदम ओके छ। अब मानौँ अब यो मोटरमा चाहिँ हामी ओभरलोडेड गऱ्यौँ, यो मोटरको क्यापेसिटी भन्दा बढी चाहिँ हामी ओभरलोड गरिदियौँ। अब त्यो कन्डिसनमा खासमा के हुन्छ त्यो हेरौँ। अब यो जुन मोटर छ, अब अहिले मोटर रनिङ एट ओभरलोडेड कन्डिसन। अब यो यसको रेटिङ भन्दा बढी चाहिँ हामी यो लोड हाल्दिया छौँ, बढी यो लोड चाहिँ ओभरलोडेड कन्डिसनमा यो मोटरलाई हामी अब अपरेट गरिरहेछौँ। अब यो केसमा के हुन्छ? अब खासमा हाम्रो जुन यसको वाइन्डिङ छ यसले अब बढी करेन्ट ड्र गर्छ। यो बढी करेन्ट नर्मल करेन्ट भन्दा यो बढी करेन्ट ड्र गर्न थाल्छ। अब मिन्स बढी करेन्ट लिन थाल्छ। अब त्यो कन्डिसनमा के हुन्छ हाम्रो? अब त्यसको मोटरको वाइन्डिङ जुन छ हिटेड हुन थाल्छ, अब तात्न थाल्छ। अब तातेपछि के हुन्छ? यो मेटालिक बाइमेटालिक स्ट्रिप अब के हुन्छ? यो मेल्ट मतलब बेन्ड हुन थाल्छ यहाँबाट। अब यसरी माथिबाट यहाँ हेर्न सक्नुहुन्छ यो बेन्ड भयो। अब यो बेन्ड हुने बित्तिकै यहाँ स्प्रिङ एरेन्जमेन्ट हुन्छ। अब यो जुन कन्ट्याक्ट छ यहाँको, यो जुन एनसी कन्ट्याक्ट छ, अब यसलाई धकेलेर यता चाहिँ अब यो एनसी जुन छ अहिले अब ओपन गरिदिन्छ कन्ट्याक्ट। यसले यो धकेलेपछि यसलाई, किनभने यो बेन्ड भयो, यो मेटालिक स्ट्रिप बेन्ड भएपछि यसलाई धकेल्छ यता। अब धकेल्दाखेरि यो कन्डिसन भयो, ठिक छ। अब यो कन्डिसनमा धकेल्दाखेरि के भयो? अब यहाँबाट यो कन्ट्याक्ट टुट्यो। सो यहाँबाट यो कन्ट्याक्ट टुट्यो। अब कन्ट्याक्ट टुटेपछि के हुन्छ? यो हाम्रो अब यो जुन छ कन्ट्र्याक्टर जुन पावर पाइरहेको थियो यहाँबाट यो फेज सप्लाई, यहाँ चाहिँ अब पाएन। अब पाएन भने त्यो कन्डिसनमा के हुन्छ? अब यो चाहिँ हाम्रो कन्ट्र्याक्टर डिइनर्जाइज हुन्छ, अब अफ हुन्छ। अफ भयो भने यताको जुन पावर आइरहेको थियो त्यो अब यता पावर आउन दिँदैन। त्यही भएर यो मेन सप्लाई अब पावर कट गर्यो यो ओभरलोड कन्डिसनमा। अनि अब यो इन्डिकेटर पनि जल्छ। यो इन्डिकेटरले
अब यसरी पावर पाउँछ, यहाँबाट यसरी गयो। अब किनभने यो एनो थियो पहिला नर्मली ओपन, जब ट्रिपको कन्डिसनमा यो जब ओभरलोडको कन्डिसनमा म्याक्सिमम हिट भएको कन्डिसनमा के भयो यो कन्ट्याक्ट चेन्ज भयो। अब यो एनो जुन छ एनसी बन्यो नर्मली क्लोज, अनि यसरी पावर यो इन्डिकेटरले पायो अनि यो कन्डिसनमा यो इन्डिकेटर पनि जल्छ, यो ट्रिप्ड देखाउँछ। मिन्स हाम्रो यो ओएलआर जुन थर्मल ओभरलोड रिले छ यो ट्रिप्ड भएको भनेर बुझ्नुपर्छ। यहाँ चाहिँ फल्ट आएको ओभरलोडेड या जे होस्, यहाँ फेज फेलियर भएको यो हिटले गर्दा चाहिँ हाम्रो यो ट्रिप भएको भनेर यहाँबाट बुझ्न सकिन्छ। अनि यो हाम्रो कन्ट्याक्टर पनि डिएनर्जाइज हुन्छ। सो यसरी नै चाहिँ हाम्रो के हुन्छ, यदि हिट भयो ओभरलोडेडको कन्डिसनमा के हुन्छ हाम्रो हिट इक्वल टु, हामीलाई थाहा छ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु आई स्क्वायर आरटी। मिन्स यो करेन्टको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, स्क्वायर अफ करेन्टको। सो यदि करेन्ट धेरै भयो भने ड्र गर्यो भने ओभरलोडको कन्डिसनमा या फेज फेलियरको कन्डिसनमा त्यो केसमा हिटेड हुन्छ। अब हिट भएपछि के हुन्छ, मोटरको वाइन्डिङ तात्न थाल्छ। इनकेस यो ओभरलोड रिले छैन भने त्यो केसमा हाम्रो मोटर जल्छ। सो धेरै हाम्रो अब यो महँगो छ भने हाम्रो यो मोटर गयो, अब खर्चा बढ्यो। त्यही भएर यो ओएलआर लिएर बिचमा चाहिँ लगाउनु पर्छ। यो प्राइस चाहिँ हाम्रो चाहिँ डिओएल स्टार्टर, डाइरेक्ट अनलाइन स्टार्टर र स्टारडेल स्टार्टर, रिभर्स एन्ड फरवर्ड स्टार्टर, यो सबैमा चाहिँ के हुन्छ यो हाम्रो ओएलआर लागेको हुन्छ। ठिक छ। सो यसरी नै हाम्रो यो काम गर्छ। अब खासमा एक्चुअल भ्यूतिर लागौँ। यो एक्चुअल कस्तो देखिन्छ यो हाम्रो ओएलआर रिले। सो यो हाम्रो चाहिँ थर्मल ओभरलोड रिलेको यो रियल भ्यू हो। यो स्नाइडर इलेक्ट्रिकले बनाएको हो, यो चाहिँ कम्पनीको। सो यो रियल भ्यू हो, यो चाहिँ स्नाइडर इलेक्ट्रिकले बनाएको हो। यसमा चाहिँ के मेन फङ्सन हुन्छ, यहाँ मेन चाहिँ यहाँ यो सेटिङ हो। यही सेटिङबाट हामी चाहिँ के गर्न सक्छौँ, करेन्टको सेटिङ गर्न सक्छौँ। यहाँ चाहिँ 1.6 बाट यो 2 र 2.5 सम्म, मिनिमम 1.6 र 2.5 म्याक्सिमम हो। यो मोटरको करेन्ट रेटिङ अनुसार चाहिँ हामी के गर्छौँ, यो सेटिङ गर्छौँ। सो यदि हामी 2.5 मा सेटिङ गरेका छौँ भने 2.5 तिर हाम्रो मोटरको करेन्टको रेटिङ आयो भने ओभरलोडेड कन्डिसनमा, त्यो कन्डिसनमा के गर्छ, यसले ट्रिप हानिदिन्छ। मिन्स मेन पावर सप्लाईलाई कट गरिदिन्छ। हाम्रो जुन कन्ट्याक्टर छ त्यसलाई चाहिँ डिएनर्जाइज अफ गरिदिन्छ। सो यो बेसिकली सेटिङ हो। यहाँ चाहिँ स्क्रु ड्राइभर राखेर तपाईँलाई जति रेटिङ अनुसार मोटर हो त्यो अनुसार चाहिँ यहाँ सेट गर्न मिल्छ। यहाँ अर्को यहाँ छ यो डिप स्विच हो। यहाँ चाहिँ ए हो, मिन्स एटोमेटिक। यो चाहिँ ह्यान्ड अपरेटेड। मिन्स यो के हो खासमा, यदि हामी एचतिर माथि डिप स्विचलाई राखेका छौँ भने यो रिसेट जुन बटन छ यो, यसबाट के हुन्छ हाम्रो इनकेस कुनै फल्ट आयो भने, अब फल्ट क्लियर भयो, अब त्यसपछि हामी के गर्नुपर्ने छ, यो रिलेलाई, थर्मल ओभरलोड रिलेलाई चाहिँ हामीलाई फेरि रिसेट गर्नुपर्ने छ भने, नर्मल कन्डिसनमा ल्याउनु छ भने यो बटन, यदि एचमा छ भने यो बटन थिचेर चाहिँ हामी म्यानुअली गर्न सक्छौँ। यदि एमा छ भने यो आफै रिसेट हुन्छ, एटोमेटिक रिसेट हुन्छ। अर्को चाहिँ यो हो स्टप। इनकेस हामीलाई यो टेस्ट बटन पनि यसलाई भन्छौँ। इनकेस हामीलाई इमर्जेन्सीमा म्यानुअली स्टप गराउनु छ भने, ट्रिप गराउनु छ भने यो थिचेर चाहिँ हामी स्टप गराउन सक्छौँ। मेन पावरलाई कट गराउन सक्छ या यो रिलेलाई ट्रिप गराउन सक्छ। इभन यो हामी यो रिलेको कन्डिसन के छ भने टेस्ट गर्नलाई पनि यो थिच्यो भने चाहिँ हाम्रो भित्रको कन्ट्याक्ट चेन्ज हुन्छ कि हुँदैन त्यो सबै चेक गर्न मिल्छ। अनि यताबाट चाहिँ यो जुन छ यहाँ हाम्रो खासमा L1, L2 र L3 जहाँ RYB हामी कनेक्ट गर्न सक्छौँ। सो यो जुन छ यो पार्ट हाम्रो कन्ट्याक्टरको जुन आउटपुट टर्मिनल हुन्छ त्यसमा चाहिँ हामी कनेक्ट गर्छौँ। डाइरेक्ट यसलाई छिराउँछौँ भित्र अनि त्यसपछि स्क्रु ड्राइभरले हामी त्यसलाई टाइट गरिदिन्छौँ।
अनि फाइनली यसको टर्मिनल जुन छ यहाँ चाहिँ T1 T2 T3 यहाँ चाहिँ हामी मोटर यसबाट तार निकालेर यहाँ चाहिँ हामी कनेक्ट गर्छौं। अनि यसको कन्ट्याक्टको कुरा गर्दाखेरि यो जुन छ यो एनो कन्ट्याक्ट हो, नर्मली ओपन, यो दुईटै बीच 97 र 98 दुनै नर्मली ओपन कन्ट्याक्ट हो र 95 र 96 यो नर्मली क्लोज कन्ट्याक्ट हो। सो यो हाम्रो कन्ट्रोलिङ पर्पसको लागि हामी यो युज गर्छौं। यसको यही कन्ट्याक्टबाट हामी चाहिँ के गर्छौं, कन्ट्रोल गर्छौं हाम्रो कन्ट्याक्टरलाई, उसको कोइल सप्लाई यहीँबाट दिन्छौं। सो अर्को हाम्रो छ, अर्को यहाँ चाहिँ यो स्नाइडरकै हो तर यसको रेटिङ चाहिँ 12 एम्पियर देखि 18 एम्पियर सम्म छ। सो यसमा चाहिँ यो हाई रेन्जको मोटर रेटिङको लागि चाहिँ हामी युज गर्न सक्छौं यो OLR। त्यही भएर पहिला चाहिँ हामी त्यही मोटरको नेम प्लेट हेर्नुस्, त्यो त्यसमा चाहिँ जुन रेटेड करेन्ट छ त्यो अनुसार नै हामी यो सिलेक्ट गर्नुपर्छ। यो नबले चाहिँ सेट गर्नुपर्छ। यहाँ पनि डिप स्विच छ, एच मा राख्नु छ भने यसबाट रिसेट गर्न मिल्छ, ए मा छ भने अटोमेटिक हुन्छ। अनि यो पनि रिसेट बटन भयो, यहाँ चाहिँ यो टर्मिनल भयो, यहाँबाट मोटर कनेक्ट गर्न मिल्छ। अनि यो चाहिँ हाम्रो कन्ट्याक्टरमा माथि कनेक्टेड हुन्छ। अनि यो चाहिँ हाम्रो कन्ट्याक्टेड भयो एनो दुईटै, अनि यो दुईटै एनसी हो। ठीक छ, यसमा अब सपोज मानौ न मलाई कन्ट्याक्टरको कोइललाई दिनु छ भने A1 र A2 टर्मिनल हो यहाँ कन्ट्याक्टरको, यसबाट हामी खासमा सप्लाई दिन्छौं। यहाँ मानौ फेज हो, एनसी बाट यसमा दियौ 95 मा र 96 बाट यसरी चाहिँ हामी A1 लाई दियौ। अब यो केसमा के हुन्छ, हाम्रो नर्मल कन्डिसनमा छ भने यो एनसी नै हुन्छ, नर्मली क्लोज नै हुन्छ, त्यही भएर यो पावर दिइरा हुन्छ। इन केस केही फल्ट आयो भने यो पावर बीचमा ब्रेक गरिदिन्छ अनि हाम्रो कन्ट्याक्टर पनि डिएनर्जाइज हुन्छ, अफ हुन्छ, त्यही भएर यो पावर चाहिँ मोटरले पाउँदैन, यो सेफ हुन्छ। यसको कनेक्सन बरु डिटेलमा जब हामी स्टार्टरको सिरिज स्टार्ट गर्दाखेरि त्यहाँ चाहिँ बुझौला त्यो कन्ट्रोल वायरिङमा कसरी यसलाई युज गर्छौं यो कन्ट्याक्टरलाई। सो यो चाहिँ हाम्रो कन्ट्याक्टर हो। जहिले पनि यो दुईटै सँगै हुन्छ। सो यहाँबाट मेन सप्लाई आउँछ L1 L2 L3 RYB, अनि यो जुन छ यो पार्ट, यो जुन पिन वाला पार्ट, यो पिन वाला पार्ट नै यहाँ चाहिँ यो भित्र चाहिँ हामी यहाँ छिराउँछौं, यहाँ खासमा यो कनेक्ट गर्छौं। अनि त्यसपछि फाइनली यसको आउटपुटबाट मोटरलाई कनेक्ट गर्छौं। यहाँ चाहिँ एक्ज्याक्ट, किनभने यो दुईटै सँगै आउँछ, जहाँमा युज गर्दाखेरि यो मोटर स्टार्टरमा यो मेन कन्ट्याक्टर र यो OLR रिले सँगै आउँछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसरी हुन्छ खासमा अरेन्जमेन्ट, यो कन्ट्याक्टर विथ थर्मल ओभरलोड रिले। सो कन्ट्याक्टरसँग कसरी हुन्छ एट्याच त्यो हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिको पार्ट भयो, यो हाम्रो यो स्नाइडरले बनाएको, खासमा स्नाइडर मेड हो। सो यो कन्ट्याक्टर भयो, यो चाहिँ कन्ट्याक्टर भयो, अनि यो तलको चाहिँ हाम्रो OLR रिले भयो। ठीक छ, यो खासमा हाम्रो OLR रिले भयो। यही हो थर्मल ओभरलोड रिले। यसको जुन यहाँतिर पिन थियो, यो पिन यसको आउटपुटमा यो तीनटैमा यहाँ पसाएको हो, इन्सर्ट गरेको। यहाँबाट हामी फेरि आउटपुट लिएर यहाँ मोटर हामी कनेक्ट गर्न सक्छौं। सो यसरी हाम्रो अरेन्जमेन्ट हुन्छ। एउटा चाहिँ यहाँ यो चाहिँ L&T मेड हो, L&T कम्पनीले बनाएको यो। सो यो चाहिँ हाम्रो कन्ट्याक्टर भयो माथिको पार्ट, अनि यो तलको पार्ट हाम्रो के भयो, यो थर्मल ओभरलोड रिले भयो। सो यहाँ चाहिँ हाम्रो यही पिन जुन थियो, पिन अघिको, यसमा चाहिँ हामी छिराउँछौं अनि माथिबाट स्क्रू ड्राइभरले टाइट गरिदिन्छौं, अनि यसबाट चाहिँ हामी मोटरलाई फाइनली मोटरलाई चाहिँ हामी कनेक्ट गर्छौं। सो ओभरअल चाहिँ यसरी नै हुन्छ, चाहे स्नाइडर होस्, चाहे L&T होस्, चाहे ABB, सबै कन्ट्याक्ट सबै कम्पनीहरुको सबैको प्राय यस्तै हुन्छ। सो यो भिडियोमा चाहिँ हामी थर्मल ओभरलोड रिले के हो र यसको इन्टर्नली हामी र यसको कन्स्ट्रक्सन र यो कसरी काम गर्छ त्यो बारे हामी बुझ्यौं।
सो आशा गर्दछु कि तपाईहरु यो भिडियो बुझ्नुभयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।